हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले पिपिएस 4th इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 2 सेक्युरिटिज मार्केट अन्तर्गत रहेर प्रोब्लम नम्बर 19 लिएर उपस्थित भएका छौँ। क्वेसन नम्बर 19 यस प्रकार रहेको छ। मिस्टर सापकोटा ओपन एन एकाउन्ट टु सर्ट सेल 1000 सेयर्स अफ एसआरडिबिएल एट ₹400 पर सेयर भन्यो है। मिस्टर सापकोटाले चाहिँ एउटा एकाउन्ट खोल्नुभएछ टु सर्ट सेल गर्नको लागि एकाउन्ट खोल्नुभएको रहेछ। जम्मा 1000वटा सेयर बिक्री गर्नुहुने रहेछ 400 रुपियाँ गोटाले है। एउटा सेयरको प्राइस चाहिँ 400 राखेर 1000वटा बिक्री गर्नुहुने रहेछ। द इनिसियल मार्जिन रिक्वायरमेन्ट वाज 50%। द मार्जिन अकाउन्ट पेज नो इन्ट्रेस्ट है। त्यो मार्जिन अकाउन्टले चाहिँ इन्ट्रेस्ट तिर्दैन भन्दैछ। अ इयर लेटर, एक वर्ष पछाडि, द प्राइस अफ आइडिबिएल स्टक हेज इन्क्रिज फ्रम 400 टु ₹500। 400मा किनेको थियो, 400मा बेचेको थियौँ, 500 रुपियाँ चाहिँ पछि भइदियो अरे क्या। एन्ड द स्टक ह्याड पेड अ डिभिडेन्ड अफ ₹20 पर सेयर भन्दैछ। अब डिभिडेन्ड स्टकले चाहिँ 20 रुपियाँ, एउटा सेयरको 20 रुपियाँले चाहिँ डिभिडेन्ड पनि तिरो अरे है। अब ए नम्बरमा के भन्छ, वाट इज द रिमेनिङ मार्जिन अन द एकाउन्ट। रिमेनिङ मार्जिन चाहिँ कति हो है। रिमेनिङ मार्जिन कति हो भन्ने कुरा चाहिँ केले गर्दैछ त भन्दाखेरि ए नम्बरले गर्दैछ। बी नम्बरमा के भन्छ भने, इफ मेन्टेनेन्स मार्जिन इज 30%, विल मिस्टर सापकोटा रिसिभ मार्जिन कल। यदि मेन्टेनेन्स मार्जिन चाहिँ 30% हो भने मिस्टर सापकोटाले चाहिँ मार्जिन कल रिसिभ गर्ने कि नगर्ने, त्यो कुरा भन्दैछ। र सी नम्बरमा हामीलाई भन्दैछ, वाट इज द रेट अफ रिटर्न अन दिस इन्भेस्टमेन्ट। यो इन्भेस्टमेन्टको चाहिँ रेट अफ रिटर्न कति हो त्यो पनि निकाल्नु भनेर क्वेसनले भनौँ है। अब यहाँनिर ओभरअल्ली हामीले हेर्दाखेरि के क्वेसनले भन्दैछ भने, सुरुमा सर्ट सेलको कुरा गरेको छ। 1000वटा सेयर चाहिँ 400 रुपियाँ गोटाका दरले चाहिँ बेच्छ अरे। त्यहाँनिर इनिसियल मार्जिन रिक्वायरमेन्ट 50% छ अरे। जुन हामीले लिएको मार्जिन अथवा राखेको मार्जिनमा चाहिँ हामीले इन्ट्रेस्ट तिर्नु पर्दैन अरे है। अनि एक वर्ष पछाडि चाहिँ त्यो प्राइस अफ आइडिबिएल स्टक चाहिँ इन्क्रिज भएर 400बाट 500 हुन्छ अरे। अनि स्टकले के गर्दो रहेछ त, डिभिडेन्ड पनि तिर्दो रहेछ भने रिमेनिङ मार्जिन एकाउन्ट कति हुन्छ। मेन्टेनेन्स मार्जिन 30% हुँदा रिसिभ गर्ने कि नगर्ने मिस्टर सापकोटाले मार्जिन कल, र रेट अफ रिटर्न अन दिस इन्भेस्टमेन्टको रेट अफ रिटर्न कति हुन्छ त्यो निकालिदिनु पर्नेछ है। ल अब हामी सरसर्ती सोल्युसन नै हेर्छौँ। ल नम्बर अफ सर्ट सेल सेयर भनेको कति छ त, 1000वटा सेयर, सेलिङ प्राइस पर सेयर 400, इनिसियल मार्जिन भनेको कति 50%। ठिक छ। इनिसियल मार्जिन 50% भइसकिसकेपछि इन्डिङ प्राइस भनेको P1 500 पर सेयर हो। डिभिडेन्ड D1 20 पर सेयर छ। अब एक्चुअल मार्जिन निकाल्नको लागि हामीलाई के थाहा छ त फर्मुला भन्दा, टोटल एसेट्स माइनस डेप्ट भनेको इक्विटी डिभाइड बाई डेप्ट। किन भन्दा सर्ट पोजिसनमा चाहिँ इक्विटी डिभाइड बाई डेप्ट हुन्छ अथवा टोटल एसेट्स माइनस डेप्ट डिभाइडेड बाई डेप्ट हुन्छ। अब टोटल एसेट्स भनेको N इन्टु P0 1 + IM गरियो नि, यो गरे पनि भयो। नत्र अघि मैले यहाँ देखाएको थिएँ नि जुन प्रोसिड फ्रम, मैले यति लेखेँ ल, प्रोसिड फ्रम के हो त, सर्ट सेल ल यति देखाइदिएँ मैले। प्रोसिड फ्रम सर्ट सेल हाम्रो कति हो, 1000 इन्टु 400, यो भनेको कति भयो 4 लाख। हेरौँ है, हेरौँ यहाँ। अब प्रोसिड फ्रम सर्ट सेल 4 लाख रुपियाँ भयो। इनिसियल मार्जिन राख्नुपर्ने के छ त, आइएम डिपोजिट ल। आइएम डिपोजिट चाहिँ कति भनेको छ 50% भनेको 4 लाखको 50% कति 2 लाख। अब यो जोड दिनुहोस् कति हुन्छ टोटल एसेट्स भनेको हाम्रो कति हुने भयो 6 लाख रुपियाँ हुने भयो। यो यसरी देखाउँदा पनि भयो। यो सजिलो लाग्छ भने यो गर्नुहोस्, नत्र सिधै फर्मुला छ N इन्टु P0 ब्राकेटमा 1 + IM गरिदिने, सिधै 6 लाख रुपियाँ यहाँ पनि आउँछ। प्रोसिड फ्रम सर्ट सेल लेख्ने, त्यस पछाडि इनिसियल मार्जिन डिपोजिट लेख्ने, त्यहाँबाट 4 लाख, अनि यहाँ जति डिपोजिट हो 50% भनेको छ, अहिले 4 लाखको आधी 2 लाख रुपियाँ भयो, 6 लाख भयो। यहाँ 55 भनेको हुनसक्छ, 60 भनेको हुनसक्छ, 70 भनेको हुनसक्छ, त्यो चाहिँ कन्डिसन अनुसारै राखिदिने हो। यसरी हामीले एउटा टेबल जस्तो बनाएर पनि टोटल एसेट्स निकाल्न सक्छौँ। अथवा सिधै टोटल एसेट्सको फर्मुला N इन्टु P0 1 + IM, यो सर्ट पोजिसनमा चाहिँ यसरी निकालिदिन पनि सक्छौँ है। टोटल एसेट्स यो निक्लेपछि डेप्ट भनेको चाहिँ जहिले पनि के हुन्छ भने N इन्टु P1 हुन्छ क्या। इन्डिङ प्राइसमा चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। जब हामीले यो चाहिँ कोहीबाट सापट्टि लिएर 400 रुपियाँमा सापट्टि लिएर बेच्यौँ, त्यस पछाडि पछि हामीले जुन तिर्ने बेलामा चाहिँ त्यो सापट्टि लिएको त अब तिर्नु पऱ्यो नि त सेयर, तिर्ने बेलामा चाहिँ त्यो करेन्ट प्राइससँग चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, झेल्नुपर्ने हुन्छ अथवा त्यो करेन्ट प्राइसलाई चाहिँ सामना गर्नुपर्ने हुन्छ। 1000वटा सेयर 500 का दरले हुने भयो भनेपछि 5 लाख रुपियाँ चाहिँ के हुने भयो त, डेप्ट हुने भयो। भनेपछि 5 लाख रुपियाँ डेप्ट हुने भयो।
अब टोटल एसेट्स माइनस डेब्ट भनेको कति भयो त इक्विटी 1 लाख रुपियाँ भयो 1 लाख डिभाइड बाई डेब्ट भनेको 5 लाख गरिदिने जति आउँछ त्यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एक्चुअल मार्जिन हुन्छ। त्यो एक्चुअल मार्जिन चाहिँ हाम्रो अहिलेको यो क्वेसनमा अब हेरौँ टोटल एसेट्स हाम्रो 6 लाख रुपियाँ भयो एन इन्टु P0 1 + IM गरेर 6 लाख भयो अथवा हामीले प्रोसिड फ्रम सर्ट सेल अनि त्यस पछाडि इनिसियल मार्जिन डिपोजिट दुईटा जोडेर 6 लाख रुपियाँ यसरी निकाल्दा पनि भयो। अब यस पछाडि हेरौँ हामी इफ स्टक प्राइस राइजेस टु ₹500 अ इयर लेटर द भ्यालु अफ डेब्ट। अब डेब्ट कति हुन्छ त एन इन्टु P1 हुन्छ भनेको थियो 1000 इन्टु 500 भनेको 5 लाख रुपियाँ चाहिँ के हुने रहेछ डेब्ट हुने रहेछ। अब इक्विटी भनेको चाहिँ के हो त भन्दाखेरि टोटल एसेट्समा डेब्ट घटाउने अनि त्यस पछाडि डिभिडेन्ड छ भने डिभिडेन्ड पनि घटाइदिने। अब हेरौँ जस्तो टोटल एसेट्स हाम्रो कति छ त 6 लाख रुपियाँ अगाडि हामीले निकालेका छौँ डेब्ट भनेको 5 लाख रुपियाँ छ। अब 20,000 रुपियाँ चाहिँ हाम्रो के भयो त डिभिडेन्ड भयो। यो डिभिडेन्ड 20,000 कसरी आयो भन्दाखेरि एउटा सेयरको डिभिडेन्ड हामीले कति बाँड्नु पर्यो 20 रुपियाँ बाँड्नु पर्यो। 1000वटा सेयरको कति बाँड्ने त भन्दाखेरि 20 इन्टु 1000 बाँड्ने भनेको 20,000 रुपियाँ चाहिँ हामीले डिभिडेन्ड टोटल बाँड्नुपर्ने रहेछ। त्यो टोटल डिभिडेन्ड यहाँनिर आयो 6 लाख माइनस 5 लाख भनेको कति भयो 1 लाख भयो। 1 लाखमा 20,000 घटाइदिनुहोस् 80,000 रुपियाँ हाम्रो इक्विटी भयो। अब एक्चुअल मार्जिन भनेको त इक्विटी डिभाइडेड बाई के हो त टोटल डेब्ट हो टोटल एसेट्स हुँदैन यहाँ चाहिँ है इक्विटी डिभाइड बाई टोटल डेब्ट अथवा डेब्ट मात्रै ल टोटल एसेट्स चाहिँ लेख्न मिल्दैन है। यो भनेको किन त भन्दा सर्ट पोजिसन ल। अब 80,000 भागा 5 लाख गर्दाखेरि हाम्रो कति आयो त 16% चाहिँ हाम्रो 16% चाहिँ एक्चुअल मार्जिन आयो। अ इयर लेटर 1 वर्ष पछाडि एक्चुअल मार्जिन ड्रप टु 16% फ्रम द इनिसियल मार्जिन 50%। 50%बाट झरेर 16%मा आयो 1 वर्ष पछाडि। किन त यस्तो भयो त भन्दाखेरि हामीले 400 रुपियाँमा बेचेको थियौँ कसैसँग सापट्टि लिएर तर पछि तिर्ने बेलामा चाहिँ हामीले 500 रुपियाँ एउटा सेयरको 500 रुपियाँ भएर चाहिँ तिर्नु पर्यो क्या। यस कारणले गर्दाखेरि हाम्रो के भयो एक्चुअल मार्जिन चाहिँ घटेर आयो ल। अब बी नम्बरमा हामीलाई क्वेसनले के भनेको थियो त भन्दाखेरि यदि मेन्टेनेन्स मार्जिन चाहिँ 30% हो भने है मेन्टेनेन्स मार्जिन 30% हो भने मिस्टर सापकोटाले चाहिँ मार्जिन कल रिसिभ गर्छ कि गर्दैन भनेको थियो। जस्तो अब हामीले के निकाल्यौँ त एक्चुअल मार्जिन हामीले निकालिसकेको छौँ 16% छ। यो 16% चाहिँ अब कम्पेयर गर्छौँ केसँग मेन्टेनेन्स मार्जिनसँग। मेन्टेनेन्स मार्जिन भनेको धितोपत्र दलालले राखेको हो एक्चुअल मार्जिन भनेको हामीले राखेको चाहिँ 16% छ हो। अब उसले मिनिमम चाहिँ कति हुनु पर्थ्यो त 30% हुनु पर्थ्यो भनेपछि यहाँनिर मार्जिन कल प्राप्त हुने रहेछ। किनभने 30% चाहिँ कम्तीमा हुनुपर्ने तर 16 मात्रै छ भनेपछि त पुगेन नि त। नपुगेको बेलामा चाहिँ के हुन्छ मार्जिन कल रिसिभ हुन्छ। त्यस कारणले गर्दा के भन्यो इफ मेन्टेनेन्स मार्जिन इज 30%। यदि मेन्टेनेन्स मार्जिन 30% हो भने मिस्टर सापकोटा विल रिसिभ अ मार्जिन कल। किन मिस्टर सापकोटाले रिसिभ गर्ने भयो त भन्दाखेरि मिनिममै उसले 30% राख्नु पर्थ्यो तर उसले राखेको भ्यालु चाहिँ कति मात्रै छ त 16% मात्रै छ। त्यस कारणले गर्दा राख्नुपर्ने भयो अथवा मार्जिन कल प्राप्त गर्ने भयो बिकज एएम इज लेस देन एमएम। मेन्टेनेन्स मार्जिन चाहिँ ठुलो भयो एक्चुअल मार्जिन भन्दा अथवा एक्चुअल मार्जिन सानो भयो मेन्टेनेन्स मार्जिन भन्दा। त्यो हामीले यही क्वेसनबाट पनि देखायौँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ उसले मार्जिन कल रिसिभ गर्ने भयो है। अब रेट अफ रिटर्न अन द सर्ट पोजिसन भनेको छ बिगिनिङ माइनस एन्डिङ माइनस डिभिडेन्ड डिभाइडेड बाई बिगिनिङ गर्ने हो है। बिगिनिङ यो चाहिँ टोटल भ्यालु हो। बिगिनिङ टोटल भ्यालु कति हो त 4 लाख रुपियाँ हो। एन इन्टु P0 हो यो ठिक छ एन इन्टु P0 भयो यो एन इन्टु P1 भयो अनि माइनस डिभिडेन्ड भनेको दिएकै छ अघि हामीले निकालेकै छ 20 रुपियाँ चाहिँ एउटा सेयरको 20 रुपियाँ हो भने 1000वटा सेयरको 20,000 भयो। अनि त्यस पछाडि बिगिनिङ इक्विटी भनेको चाहिँ एन इन्टु P0 इन्टु IM हो। बिगिनिङ इक्विटी सुरुमा हाम्रो इक्विटी चाहिँ कति थियो त 2 लाख रुपियाँ थियो। यो चाहिँ बिगिनिङ भ्यालु अफ एसेट्स है ल। 4 लाख माइनस 5 लाख माइनस 20,000 डिभाइड बाई 2 लाख गर्दाखेरि माइनस 0.6 अर 60% माइनसमा आयो। रेट अफ रिटर्न हाम्रो नेगेटिभ हुने रहेछ है। यसरी चाहिँ हाम्रो यो क्वेसन नम्बर 19 पनि सल्भ हुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्ने आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सनु होला। हस् थ्याङ्क यू।